नमस्ते, हार्दिक स्वागत छ तपाईँलाई युट्युब च्यानलमा। आज हामीले कुन तीन राशि भएका पत्नीहरू सधैँ पतिको सहायता गर्ने, पतिको सुखमा सुखी हुने, पतिको दुःखमा दुखी हुने र आफ्नो घर परिवारलाई मिलाएर लिएर जान सक्ने खुबीका हुन्छन्, अर्थात् आफ्नो सासू ससुरासँगका सम्बन्धहरू, आफ्नो घर परिवारसँगका सम्बन्धहरू राम्रो बनाउन अग्रसर रहन्छन् र यस्ता तिनवटा राशि भएका स्त्रीहरूले सधैँ आफ्नो दाम्पत्य जीवनलाई सफल र सन्तुष्टि बनाइरहेका देख्न सकिन्छन्। अझ यी तिन लग्न परेको व्यक्तिहरू हुनुहुन्छ भने त झनै धेरै राम्रो मान्न सकिन्छ। अझ राशि पनि यदि यो तिनवटा राशिमा राशि बलवान छ भने पक्कै पनि यी तिन राशि भएका स्त्रीहरूको दाम्पत्य जीवन सधैँ राम्रो र सन्तुष्टिजनक मान्न सकिन्छ। यसरी नै पहिलो राशि हो वृष राशि, किनकि वृष राशिको मालिक शुक्र। शुक्र आफैमा एउटा लेडिज ग्रह हो, वृष राशि स्त्री राशि हो। वृष राशिका व्यक्तिहरूमा सहने शक्ति प्रबल रहन्छ, किनकि वृष राशि, वृष भनेको साँढे गरिराख्ने, सबैलाई खुसी, सबैलाई सन्तुष्टि बनाएर अगाडि लिएर जानुपर्छ भन्ने खालको र सबैसँग मान सम्मानका साथ रहनुपर्छ भन्ने खालको, अभावमा पनि सुखी भएर रहन सक्ने, यदि पैसा छैन, धन सम्पत्ति छैन, नहुँदा पनि व्यक्तिले सधैँ हाँसी खुसी रहन सक्ने खालको हुन्छ वृष राशि। त्यो कारणले गर्दाखेरि पनि सधैँ पतिको सुखमा सुखी र पतिको दुःखमा दुखी हुन सक्ने र परिवारलाई पनि मिलाएर लिएर जान सक्ने खालको राशि हो वृष राशि र वृष राशि हुनुभएका व्यक्तिहरूको अथवा वृष लग्न हुनुभएका व्यक्तिहरूको दाम्पत्य जीवन सधैँ सफल र सन्तुष्टिजनक देख्न सकिन्छ। यसरी नै अर्को राशि हो कन्या राशि, किनकि कन्या राशिको मालिक हो बुध र बुध पनि एउटा सौम्य राशि हो। त्यो कारणले गर्दाखेरि कन्या राशिमा एउटा सहने शक्ति नै प्रबल रहन्छ, कसैलाई केही जवाफ नफर्काउने खालका हुन्छन् यस्ता व्यक्तिहरू, आफूलाई नै पीडित गराउने, आफू नै पीडित बन्ने र सधैँ सही राख्ने खालका हुन्छन्। हो, कहिलेकाहीँ कन्या राशिमा का व्यक्तिहरूमा के नराम्रा गुणहरू देख्न सकिन्छन् भने आफ्ना कुराहरू प्रष्ट नराख्ने कारणले गर्दा, आफ्ना कुराहरू प्रष्ट नभन्ने कारणले गर्दा जीवनमा दुःख पाइरहेका हुन्छन्। तर पनि कन्या राशिहरूमा पाइने एउटा राम्रो गुण भनेको सहन शक्ति हो र आफ्नो पतिको खुसीमा खुसी र पतिको दुःखमा दुःखी हुन सक्ने, परिवारलाई मिलाएर लिएर जानुपर्छ, परिवारसँग रमाइलो गर्नुपर्छ, परिवारसँग सधैँ सन्तुष्टि भएर अगाडि बढ्न सक्नुपर्छ, कहिलेकाहीँको समस्या यस्ता यस्तै भइ नै हाल्छन् भन्ने खालको प्रवृत्ति र त्यसलाई बुझ्न सक्ने खालका स्त्रीहरू हुन्छन्। त्यो कारणले गर्दा पनि कन्या राशि स्त्रीहरूको दाम्पत्य जीवन सधैँ सन्तुष्टि र राम्रो भनेर भन्न सकिन्छ। यसरी नै अन्तिम राशि हो मीन राशि, किनकि मीन राशिको मालिक बृहस्पति। बृहस्पति गुरु, बृहस्पतिमा एउटा लिडरसिप पावर हुन्छ, बृहस्पतिमा ज्ञान हुन्छ। त्यो कारणले गर्दा पनि आफ्नो घर परिवारलाई मिलाएर लिएर जान सक्नको लागि व्यक्तिमा आफूमा नै ज्ञान हुनुपर्छ र परिवारलाई कसरी अगाडि बढाउने, कुन दिशातर्फ लैजाने भन्ने खालको व्यक्तिहरू हुन्छन् र मीन राशि भएका स्त्रीहरूले सधैँ घरको उन्नति, घरको प्रगति गराउन सक्ने खालका हुन्छन् र आइपर्ने दुःखलाई पनि नआत्तिकन, न हडबडाइकन त्यसलाई निवारण गर्ने तर्फ लाग्दछन् मीन राशिका स्त्रीहरू। त्यो कारणले गर्दा पनि मीन राशिका स्त्रीहरूको सधैँ दाम्पत्य जीवन सन्तुष्टिमय, आनन्दमय, खुसीमय भएर अगाडि बढिरहेको देख्न सकिन्छ। यदि तपाईँको पनि यो तिनवटा राशि मध्येमा एउटा राशि हो भने पक्कै तपाईँको दाम्पत्य जीवन राम्रो हुनेछ, तर राशिको प्रबलता बढी हुनु जरुरी छ अथवा लग्न हुनु जरुरी छ। यसरी नै राशि युवा अवस्थाको छ, राम्रो छ, मजबुत छ भने पक्कै पनि तपाईँको दाम्पत्य जीवन राम्रो हुने नै छ। यस्तै नै अरूको कुनै भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ, हस्त, नमस्ते।